र आजको जनतामा दासता छैन भन्ने मलाई लाग्छ। आजको जनता कुनै चुनाव चिन्हको दास भएर रहँदैन। आजको जनताले गुण र दोषको आधारमा राजनीतिक पार्टीका लक्षणहरूको आधारमा पार्टी छुट्याउन जान्दछ, उम्मेदवार छुट्याउन जान्दछ। कुन पार्टीले आफ्ना नेताहरूलाई भ्रष्टाचारको आरोप लाग्दा सदा संरक्षण गरिरह्यो र कुन पार्टीले आफ्नो सांसदलाई भ्रष्टाचारको आरोप लाग्दा 72 घण्टामा डाँडा कटायो भन्ने कुरा सारा देशले दुनियाँले देखेको छ। मलाई लाग्छ इलामले पनि देखेको छ। अहिले यहाँ समावेशिताको कुरा, पहिचानको कुरा, सह अस्तित्वको कुरा असाध्यै धेरै हाम्रो समाजमा त्यसको जागरण आउन थालेको छ। त्यो असाध्यै राम्रो जागरण वास्तवमा हो। हामीले सबैले एकले अर्काको संस्कृतिलाई सम्मान नगरिकन, एकले अर्काको पहिचानलाई आत्मसात नगरिकन, सह अस्तित्वको भावना नलिकन यो देश, यो समाज कहिल्यै समृद्ध हुन सक्दैन। रमेश प्रसाईहरूले मिलन योङहाङलाई आफ्नो नेता मान्नु पनि त एउटा सह अस्तित्वको उदाहरण त हो नि, एउटा समावेशिताको उदाहरण त हो नि। त्यस कारणले सबैले अपनत्व ग्रहण गर्न सक्ने र यो क्षेत्रलाई विकास दिन सक्ने, मैले विकास दिन सक्ने, परिवर्तन दिन सक्ने भनेर किनभने मेरो उम्मेदवारले आज आएर तपाईँसँग कुनै ठुला कुरा गर्नुहुन्न। उहाँले भ्यालेन्टाइन डेमा प्रेमीले प्रेमिकालाई फकाए जस्तो आकाशको तारा झारिदिन्छु प्रिय भने जस्तो उहाँले त्यस्ता ठुल्ठुला बाचाहरू गर्नुहुन्न। उहाँ के भन्नुहुन्छ भने इलामको समृद्धि हामी सबै मिलेर, हामी सबैले आआफ्नो काम इमान्दारीपूर्वक गरेर र हामी सबैले नङ्ग्रा खाएर प्राप्त हुन्छ। तपाईँको बारी कसैले खन्दिँदैन, तर तपाईँका कृषि उत्पादनहरूको बजारीकरण गर्ने कुरामा चाहिँ निश्चय नै राजनीतिको भूमिका हुन्छ। तपाईँको राजनीति शुद्ध नभएकै कारणले आज कृषि उत्पादनहरूको राम्रो बजारीकरण हुन सकेन। आज इलाममा दुध पोख्नु पर्ने अवस्था, तपाईँले मेहनत आफै गर्नुपर्छ, तर मेहनत गर्ने वातावरण बनाइदिनको लागि चाहिँ फेरि राजनीति शुद्ध हुनुपर्छ। नङ्ग्रा आफै देखाउनु पर्छ, तर रोजगारीको वातावरण बनाउनका लागि, उत्पादनको वातावरण बनाउनका लागि चाहिँ राजनीति शुद्ध हुनुपर्छ। आज भएका कुनै पनि राजनीतिक पार्टीहरूमाथि हामीलाई कुनै खालको पूर्वाग्रह छैन। उहाँहरू सबैका नीतिहरू राम्रा छन्, तर नीति राम्रो भयो तर उहाँहरूको नियत राम्रो भएन भन्ने हाम्रो प्रश्न। आज हामीले नीति पनि भएको, नियत पनि भएको, इलामको परिवर्तनको नेतृत्व गर्न सक्ने एक युवा उम्मेद्वार मिलन लिम्बूलाई तपाईँहरूको माझमा लिएर आएका छौँ। म धेरै बोल्न चाहन्न, हामीलाई धेरै ठाउँ पुग्नु छ। उही देउसी खेल्दा यहाँ मात्रै होइन, सारा संसार घुम्नै पर्छ, 14 अञ्चल घुम्नै पर्छ भने जस्तो हामीलाई धेरै ठाउँ पुग्नु छ। त्यस कारण म यहीका अर्ग्यानिक उम्मेद्वार, युवा उम्मेद्वार आदरणीय दाजु मिलन योङहाङ लिम्बूलाई आफ्नो केही कुरा राख्न अनुरोध गर्दछु। भुजारका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार, सेवाहरू भन्न चाहन्छु। पल्लो डाँडाको एउटा छुचो पल्लो डाँडामा आइपुगेर अहिले भोट माग्दैछ। पहिलाको अहिले चाहिँ गाउँपालिकाको वडा नम्बर 2 पर्छ। त्यो ठाउँमा जन्मेता पनि यो ठाउँसँगै पारिवारिक सम्बन्धहरू जोडिएको ठाउँ हो। त्यस कारणले गर्दाखेरि यो ठाउँ पहिला पनि नौलो लाग्थेन, अब त झन् आफ्नै ठाउँ हो भन्ने मलाई लाग्छ। यहाँ आएर उभिएर तपाईँको माझ भोट माग्ने एउटा अवसर फेरेर तपाईँहरूलाई भेट्नु अत्यन्तै खुसी लागेको छ। यतिखेर सङ्घारमा छौँ र हरेक चुनाव आएपछि नेताहरू, एउटा चुनावमा आएका नेताहरू अर्को चुनावमा आउँछन्। अहिले हामी आउँदा र तपाईँहरूमा आज यसरी बोल्दै गर्दा तपाईँलाई लाग्दो हो यिनीहरू पनि फेरि चुनाव आयो त्यसपछि आयो भन्ने लाग्दो हो। तर हाम्रो पार्टी पहिलोपटक तपाईँसँग भोट माग्नु आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्हमा मतदान गर्नुहोस् है भनेर पहिलोपटक आएका छौँ र हाम्रो प्रतिबद्धता सबैभन्दा पहिला र सबैभन्दा धेरै आएको गुनासो के हो भन्दा भोट माग्ने बेलामा हात जोड्दै आउनुहुन्छ, भोलि चुनाव जितेपछि के गर्नु होला, आउनुहुन्छ कि आउनुहुन्न, हामी त्यो हेर्छौँ भन्नुभएको छ। सबैभन्दा पहिला म तपाईँहरूको घर आँगनमा, हाम्रो ठाउँमा मेरो घर आँगन हो, हाम्रो गाउँमा हरेक दिन त यहाँ नभेटिएला, तर सातामा नभेटेला, महिनामा कम्तीमा महिनामा एक दिन त पक्कै आउँछु, यहाँ सँगै हुन्छौँ। किन यसो भनिरहेको छ भने हाम्रो पार्टीले आफै केही पनि गर्दैन, हाम्रो सांसदले आफै केही पनि गर्दैन, जनतासँग मिलेर जनताको चाहनामा स्थानीय स्तरमा नीति निर्माण गर्नेदेखि
बजेट विनियोजन र कार्यक्रम तर्जुमा गर्ने कुरामा सबैभन्दा धेरै जनतासँग बसेर जनताकै चाहनामा प्राथमिकताको आधारमा काम गर्ने गरेको छ त्यो हाम्रो पार्टीको घोषित नीति हो र अहिलेसम्म हाम्रा सांसदहरूले माननीय ज्यूहरूले हरेक आफ्नो निर्वाचन क्षेत्रमा गरेर त्यसरी नै काम गर्दै आउनु भएको छ त्यो आधारले पनि म तपाईहरूसँग सधैँ हुनेछु यदि पार्टीको त्यो नीति नभएको अवस्थामा भए पनि म जनतासँग जहिले हुन्छ नि म सबै कुरा त्यागेर जनतासँग मेरो गाउँका जनतासँग दुःख सुखका पलहरू बिताउन मर्दाको मलामी जिउँदाको जन्ती बन्ने भनेर मैले घोषणा गरेर हिँडिसकेपछि अबका दिनमा म तपाईँहरूसँगै हुन्छु मैले यति भनिसकेपछि मैले अरू प्रतिबद्धता व्यक्त गर्न चाहन्न किनकि यो माटोसँग मेरो प्रेम छ यो माटोसँग मेरो सम्बन्ध छ यो माटोलाई छोडेर म योभन्दा अन्त जान सक्दिनँ त्यसकारण म यही माटोमा हुन्छु यही ठाउँमा हुन्छु अब संसदको निर्वाचन भइरहेको छ तर नेपालका सांसदहरूको दुईटा जिम्मेवारी हुन्छ एउटा कानुन बनाउने नीति निर्माण गर्ने र अर्को सबैभन्दा ठुलो जिम्मेवारीको रूपमा अथवा अर्को जिम्मेवारीको रूपमा विकासको साझेदार बन्ने नीति निर्माणमा साझेदार बन्ने र बजेट खोज्ने पनि जिम्मा सांसदको हुँदै आएको छ यसकारण म भोलि विकासको साझेदार बन्ने भनेर तपाईँहरू माझ उठेको म यति गर्छु कि जितपुर अब नवमी र सिंहदरबारलाई जोड्ने इलाम र सिंहदरबारलाई जोड्ने इलामका दुःखका पोकाहरू लगेर संसद भवन सिंहदरबारमा पुग्ने र सिंहदरबार र संसद भवनबाट खुसीका थोरै सन्देशहरू गाउँसम्म लिएर आउने भनेर ठुलो गर्दिनँ तर जनताको समस्याहरू लिएर म सिंहदरबार पुग्छु त्यो सन्दर्भमा तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु यदि अब पनि इलामलाई विकास निर्माणको सन्दर्भमा बजेट विनियोजनको सन्दर्भमा कार्यक्रम तथा नीति तथा कार्यक्रम तर्जुमा गर्ने सन्दर्भमा इलामलाई हेपिन्छ भने इलामलाई फेरि पनि यसरी नै वर्गीकरण गरिन्छ भने अब इलामेली जनता त्यतिकै हेरेर बस्दैन इलामेली जनता सिंहदरबार घेर्न लिएर आउँछु भन्दै आएको छु र तपाईँ हामी भोलि अब पनि विकासको दृष्टिले हामीलाई यसरी नै पछि पारेर हामीलाई विभेद गरेर नीति निर्माण गरिन्छ बजेट विनियोजन गरिन्छ भने अब इलामेली जनता हामी इलाम सदरमुकाम घेर्नुपर्ने हो कि वा सिंहदरबार घेर्नुपर्ने हो तपाईँ हामी सँगै त्यहाँ पुग्छौँ र पुग्नुपर्छ त्यसको नेतृत्व म गर्न तयार छु भनेर भन्दै आएको छु अब नवमी बजार आइपुग्दाखेरि म यहाँ मलाई थाहा छ यहाँ माङ्गी बन्दैछ शिवालय मन्दिर बन्दैछ स्कुलहरू बन्दैछ स्कुलहरू बन्ने सन्दर्भमा हामीले अहिलेसम्म यो धार्मिक हिसाबले हाम्रो समुदायहरू हुनुहुन्छ यहाँ थुप्रै समुदायहरू हुन्छ चर्च बन्दैछ यी निर्माण कार्यहरूमा साथीहरूले यहाँका स्थानीय व्यक्तित्वहरूले कसरी पहल गर्न सकिएला भनेर केही आफ्नो प्रतिबद्धता केही आफ्ना मागहरू जस्तै अथवा के गर्न सकिन्छ है तपाईँहरूले पहल कदमी गरिदिनुहोस् है भनेर भन्नुभएको छ माङहिम निर्माणको सन्दर्भमा मन्दिर शिवालय मन्दिरलाई पुनः थप राम्रो बनाउनुको निम्ति चर्चहरूलाई थप व्यवस्थित बनाउनुको निम्ति म पहल गर्ने नै छु जितपुर माभिको हामी छेउमा उभिएका छौँ जितपुर माभिलाई थप गुणस्तरीय बनाउन यो नमुना मावि हो नमुना विद्यालय भन्छ है हाम्रो जिल्लाकै नमुना विद्यालय भनिन्छ अझै यसलाई थप व्यवस्थित बनाएर यहाँबाट शिक्षाको नयाँ हबको रूपमा यो क्षेत्रलाई विकास गर्नको लागि म पहल गर्नेछु हाम्रो क्षेत्रमा कृषिजन्य अन्य उत्पादनको बजारीकरणको सन्दर्भ छ यदि हाम्रो कृषिमा राम्रोसँग हामीले बजारीकरण र यसको व्यवस्थापन गर्न सकियो भने हाम्रो क्षेत्रमै यहीँबाट हामी समृद्ध हुन सक्छौँ हाम्रा सबै सुखका दिनहरू यहीँबाट सुरुवात गर्न सक्छौँ यस क्षेत्रमा हामी पहल गर्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ तर मुख्य कुरा तपाईँ हामी सबै मिलेर संयुक्त रूपमा पहल गरियो भने मात्रै यो सम्भव छ विगतका नेताहरूले बारम्बार भाँटे म गर्छु भन्दै म बाटो बनाइहाल्छु म पिच बनाइहाल्छु पानी ल्याइहाल्छु भाडा ल्याइहाल्छु यो गरिहाल्छु त्यो गरिहाल्छु भनेर बारम्बार भाँटे एकजना व्यक्तिले कहीँ केही गर्नेवाला छैन प्रधानमन्त्रीले पनि एक्लै चाहेर केही पनि हुँदैन यहाँ मात्र एक्लै चाहेर पनि केही हुँदैन सबै जनता र जनप्रतिनिधि मिलियो भने हामी सबै एक भएर काम गरियो भने यो काम गर्न सम्भव छ त्यसकारण म मैले भन्ने गरेको छु हामी सबै मिलेर गर्ने हो सबै मिलेर हाम्रो क्षेत्र विकास गर्ने हो यहाँ समृद्धि हाम्रो पहलमा कायम हुन्छ त्यसकारण हामी सबै मिलेर गर्छौँ तर यसको निम्ति म एउटा कुरा तपाईँसँग एउटा आग्रह गर्न चाहन्छु लामो समयदेखि तपाईँहरूले एउटै दललाई अथवा आफ्नो राजनीतिक आस्था भएको दललाई मतदान गर्दै आउनुभएको छ त्यो मतदान यस्तो भयो कि पाँच वर्ष आजको मितिमा तपाईँ मतदान गर्नुहुन्छ अर्को पाँच वर्षमा फेरि त्यही नेता भोट माग्दै आउँछ गत सालको उसको प्रतिबद्धता यो गरिदिन्छु त्यो गरिदिन्छु भनेका उनले भनेका कुरा उनले बिर्सिसकेको हुन्छ तपाईँ अलिअलि सम्झिनुहुन्छ तर पहिला भनेको कुरा खोइ भनेर प्रश्न गर्न सकिएन तिन दशकदेखि हामीले प्रश्न गर्न सकिएन चार दशकदेखि त्यसकारण नेताहरूलाई लाग्यो कि ए
इनाफले त हामीलाई भोट दिइहाल्छ जे भने पनि हुन्छ घाटे पनि हुन्छ सम्भवै नहुने आश्वासन दिए पनि हुन्छ भनेर नेताहरूले त्यसरी ठानिराछन् जनतालाई त्यसकारण जनतालाई Hali vote bank rupa matre proyek kare, kahile pani aafule bhaneko janataku awashyakta pura garna kaam garna. Tapaiharule vote diera gayeka manchele Kathmandu ma ghar banae, euta hoina duita tinta charta ghar banae, koi jitera banae, koi harera banae, kahile desh beshma ghar banae, dhan sampatti thiparera rakhe, aafna matakuta pariwarlai jagir khuaye, ki sara kura gare, tara janataku awastha tapai hamro jastako tastai chha, ki netaharulai aba bhane karvai garna bela bhayeko chha. जनतालाई नेता कारबाही गर्ने अवसर एक दिन आउँछ त्यो हरेक 5 वर्षमा आउँछ त्यो भनेको निर्वाचन हो भोट हाल्ने दिन कारबाही गर्ने तपाईहरुले एक पटक यो बाजी कारबाही गर्ने बेला भएको छ विगतमा तपाई हामीलाई हामी जनतालाई झुटो आश्वासन देखाएर हाम्रो भोट पाएर गएका दलहरुले हामीलाई धोका दिएका छन् घात गरेका छन् ती नेताहरुलाई कारबाही गर्ने दिन आएको छ त्यो ऐतिहासिक दिन हो त्यो भनेको बैशाख 15 गते हो बैशाख 15 गतेको दिन घन्टीमा भोट हालेर ती नेताहरुलाई मर कारबाही गर्नुस् म आग्रह गर्न चाहन्छु किन त तपाईले कारबाही गर्नुपर्छ ती दलहरुलाई पनि सम्हार्न सकियो भने ती दलहरुलाई पनि झुटो नबोल्ने जनताको पक्षमा काम गर्ने बनाउनको लागि सबै दलले जनताको पक्षमा काम गर्दा राम्रै हुन्छ त्यही भएर पुरानो दललाई पनि जनताको पक्षमा काम गर्ने बनाउनको लागि जनताको लागि काम गरिएन भने भोट दिदैनन् है भनेर सन्देश दिनको लागि तपाईले यस पटक ती पुरानो ढाट्ने दललाई भोट नदिनुस् र अर्को कुरा यदि गरिसक्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईले मतदान दिएर पठाउनु भयो भने अहिलेका हाम्रा संसदहरु 21 जना हुनुहुन्छ हामी 22 जना हुन्छौ हाम्रो शक्ति र हामी माथि संसदबाट जनताको पक्षमा नीति निर्माण गर्नका लागि थप पहल गर्छौ यो देशलाई सुशासन कायम गर्ने र भ्रष्टाचारलाई जेल खोज्ने र सुशासन कायम गर्ने समृद्धि तर्फ लानलाई थप बल मिल्छ यदि तल्लो तहदेखि माथिसम्म